यदि तपाईले पनि डिबी लोटरी भर्नु भएको छ र तपाईलाई थाहा छैन कि डिबी लोटरी कसरी चेक गर्ने र तपाईहरुकोमा चाहिँ अब युआरएल वाज रिजेक्टेड भन्ने या युआरएल इज रिजेक्टेड भन्ने प्रब्लम र साथसाथै सिजन टाइम आउट भन्ने प्रब्लम आइरहेको छ भने यो भिडियोमा तपाईले जान्नुहुनेछ कि तपाईले कसरी सजिलैसँग प्रोपरली राम्रोसँगले एकदमै सही तरिकाले चाहिँ कसरी डिबी भर्न डिबीको तपाईले रिजल्ट चेक गर्न सक्नुहुन्छ त्यो म तपाईलाई देखाउन गइरहेको छु त। यसको लागि साथीहरु यो तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ या कम्प्युटरबाट गर्दै हुनुहुन्छ सेम प्रोसेस छ। यसको लागि खासै कुनै पनि डिफरेन्ट प्रोसेस छैन। सिम्पली तपाईले चाहिँ के गर्नु होला क्रोम ब्राउजरलाई ओपन गर्नु होला या कुनै जुनसुकै ब्राउजरलाई पनि ओपन गर्दा हुन्छ है त। त्यसपछि मैले यहाँनिर दिएको एड्रेसलाई तपाईले हाल्नु होला डिबी प्रोग्राम देख्न सक्नुहुन्छ यहाँनिर डिबी प्रोग्राम हाल्नु होला dbprogram.state.gov हाल्नु होला त्यसपछि इन्टर गर्नु होला है त। ओके र इन्टर गरिसकेपछि साथीहरु तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर तपाईले चेक स्ट्याटसमा गएर क्लिक गर्नु होला। जस्ट चेक स्ट्याटसमा जानुस् अनि त्यसपछि साथीहरु कन्टिन्यू गर्नुस्। सिम्पली कन्टिन्यू गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर कन्फर्मेसन नम्बर छ। कन्फर्मेसन नम्बरमा तपाईले सिम्पली आफ्नो जुन कन्फर्मेसन नम्बर छ त्यो कन्फर्मेसन नम्बरलाई चाहिँ तपाईले एड गर्नुपर्ने हुन्छ है त साथीहरु यहाँनिर। यसको लागि एकदमै इजी छ साथीहरु, त्यस्तो खासै प्रोसेस कुनै पनि गाह्रो प्रोसेस छैन। जस्ट कन्फर्मेसन नम्बरलाई पेस्ट गरिदिनुस्। त्यसपछि आफ्नो फ्यामिलीको तपाईको लास्ट नेम यहाँनिर तपाईले एड गर्नुपर्ने हुन्छ र तपाईको इयर अफ बर्थ भन्ने छ डेट अफ बर्थ यानी कि तपाईले यहाँनिर चाहिँ डेट अफ बर्थलाई सजिलैसँग एड गरिदिनु होला है साथीहरु। र त्यसपछि अथेन्टिकेसनको लागि तपाईले यहाँनिर यो रिक्याप्चा छ यसलाई फिल गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर चाहिँ फिल गर्न गइरहेको छु C8YN4 यो चाहिँ स्मल छ भने स्मल क्यापिटल छ क्यापिटल गर्नु होला साथीहरु, किनभने यसले पनि तपाईको धेरै फरक पर्न सक्छ है त। त्यसपछि सिम्पली यसलाई सबमिट गरिदिनु होला है त। देख्न सक्नुहुन्छ यहाँनिर बेस्ड अन द इन्फर्मेसन प्रोभाइडेड द इन्ट्री हैज नट बीन सिलेक्टेड भनेको छ साथीहरु। यो चाहिँ सिलेक्ट भएको छैन भनेको छ। यो चाहिँ अब तपाईलाई परेन डिबी परेन भन्नु खोजेको यो चाहिँ। तर पनि के छ भने साथीहरु फेरि ट्राई गर्दै जानु होला। तपाईले देख्न सक्नुहुन्छ यु मे रिचेक इन्ट्री स्ट्याटस बाइ क्लिकिङ अन द ESC होम पेज लिंक बिलो भनेको छ है त। तपाईले यहाँ ESC होम पेज बिलोमा यहाँ गएर पनि तपाईले क्लिक गर्न सक्नुहुन्छ साथीहरु र फेरि तपाईले चाहिँ त्यसलाई चाहिँ रिचेक गर्न सक्नुहुन्छ है त। र यदि तपाईको चाहिँ प्रब्लम आइरहेको छ भने साथीहरु तपाईले के गर्न सक्नुहुन्छ भने तपाईको चाहिँ अब जस्तै रिजेक्टेड युआरएल इज रिजेक्टेड भनेको प्रब्लम आएको छ भने चाहिँ तपाईको सर्भरको कारणले गर्दा हुन सक्छ। त्यसैकारण एकछिन वेट गर्नुस् अनि एकछिन पछि फेरि तपाईले ट्राई गर्दा फेरि तपाईको हुन्छ है त। त्यो खालको प्रब्लम छ र सिजन टाइम आउट देखाउन पनि त्यही हो साथीहरु। धेरै साथीहरुले सर्च गरिसकेपछि तपाईको त्यो प्रब्लम आउँछ है त। त्यसैले चिन्ता नगर्नु साथीहरु, तपाईको पर्न सक्छ। म पनि चाहन्छु कि हजुरहरु सबैको जतिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरुको सबैको परोस् भन्न चाहन्छु है साथीहरु। र साथीहरु तपाईले चाहिँ कन्फर्मेसन कोड बिर्सिनु भएको छ भने सिम्पली के गर्नु होला भने कन्टिन्यूमा जानु होला र कन्टिन्यूमा गइसकेपछि फर्गेट कन्फर्मेसन नम्बरमा गएर क्लिक गर्नु होला। ओके र त्यसपछि तपाईले साथीहरु यहाँनिर डाइभर्सिटी भिजा प्रोग्राम 2022 छ। आफ्नो फुल नेम तपाईले देख्न सक्नुहुन्छ फ्यामिलीको लास्ट नेम हाल्नु होला, तपाईको फर्स्ट नेम हाल्नु होला पहिलो नाम र बीचको नाम पनि छ भने तपाईले हाल्न सक्नुहुन्छ। र साथीहरु यहाँनिर तपाईले डेट अफ बर्थ हाल्नु होला र इमेल एड्रेस कुनबाट गर्नुभएको त्यो हाल्नु होला र तपाईले यहाँनिर यो अथेन्टिकेसनको लागि यो हालेर चाहिँ सबमिट गर्नु होला। रिक्याप्चा फिल गरिदिनु होला है त। त्यसपछि सजिलैसँग तपाईले डिबी लोटरी 2022 को तपाईले यहाँबाट चाहिँ रिजल्टलाई सजिलै हेर्न सक्नुहुन्छ साथीहरु। आई होप हजुरले पनि यो भिडियोलाई हेरिसकेपछि कसरी डिबी लोटरीलाई राम्रोसँगले हेर्ने रिजल्टलाई राम्रोसँग हेर्ने भनेर प्रोपरली जानिसक्नु भएको छ साथीहरु। र डिबी लोटरीको बारेमा अरु पनि थप जानकारी पाउनको लागि साथीहरु यो भिडियोलाई लाइक गर्नु होला र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा घण्टीलाई बन्द गरिदिनुस् ताकि जब पनि यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउने छ सबैभन्दा पहिले तपाई कहाँ पुग्छ साथीहरु। सो विश यु अल द बेस्ट भन्दै यो भिडियोलाई यही टुङ्ग्याउन चाहे है त साथीहरु।